नेपाली कांग्रेस नेकपा एमाले नेकपा माओवादी शरम संस्कृति पार्टीका झोले झम्टे नालेको किरा साले पैसा रक्सी मासुमा बिक्ने पापी अपराधीहरूको नि न आँखा छ न कान छ न के छ। यिनका बाउहरूले 30-35 वर्षसम्म देश लुट्दासम्म चाहिँ साले खाना पाएको थियो। साले पुरा केपी बा जिन्दाबाद, शेरेबा जिन्दाबाद, प्रचण्डे जिन्दाबाद भनेर हिँड्दै थिए। राष्ट्र स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारले जनतालाई र देशलाई अनि दिदीबहिनीहरूलाई एउटा सुविस्ताको लागि ब्लू बस चलाइदिन्छु भन्दाखेरि चाहिँ जलाउनु पर्ने तिमीलाई हैन। तिमीहरूको काम भनेको नि जलाउने भन्दा अरू केही पनि छैन के। तेरो गाडामा दम छ भने जलाएर देखाऊ न। तेरो गाडामा दम छ भने जलाएर देखाऊ। कान खोलेर सुन। रवि लामछानेले के गर्नुपर्ने अब? हाँ? केपी शर्मा ओली शेरे प्रचण्डे अनि फेरि हार्का सम्पाने जस्तो चन्ज उठाएर दुनियाँ ठगेको भएदेखि तिमीहरूले के गर्थ्यौ होला? एउटा माखो पनि नमर्ने व्यक्तिलाई तिमीहरूले सताउनु जेल सतायो, दुःख दिनु जेल दियो। तिमीहरूले मार्नै लागेको थियो। जनताले साथ दिएको थिएन भने नि तिमीहरूले मार्थ्यो। तेरीमा पापी अपराधी। दुधको दुध पानीको पानी बोल्न सक्नुपर्छ राणाको छोरा। अब 77 जिल्लाभरि बुल्लु बस मात्र होइन, नेपाली कांग्रेस नेकपा एमाले नेकपा माओवादी शरम संस्कृति पार्टीका चाकै पुरा बुल्लु बनाइदिनु।